नमस्कार। आज 8 फरवरी हाम्रो गोर्खा जातिको निम्ति स्मरणीय दिन, बलिदान दिवस। आजको दिन हाम्रा सन्तान वीरांगना जसले गोर्खाल्यान्डको निम्ति, गोर्खा जातिको चिनारीको निम्ति अनि अस्तित्वको निम्ति आफ्नो प्राणको आहुति दिए, उहाँहरूलाई उहाँको आत्मालाई स्मरण गर्दै श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र विशेष गरेर आज पश्चिम बङ्गालको विधानसभामा अलग राज्य गठन नहुनको निम्ति अनि विधानसभामा विरोध, यसको विरोधमा प्रस्ताव ल्याउने जुन चर्चा चुलिएको छ, यसको म घोर विरोध गर्न चाहन्छु। हामी अलग राज्य गोर्खाल्यान्डको पन्थी हौँ अनि बङ्गालको विधानसभामा यस प्रकारको बङ्गाल विभाजन नहुन दिनको निम्ति जुन प्रस्ताव ल्याउँदैछ, यसको हामीले विरोध गर्नपर्छ, खण्डन गर्नुपर्छ अनि आपत्ति जनाउन पर्छ। र यसको निम्ति आज सम्पूर्ण यस क्षेत्रका राजनीतिक दलहरू जो क्षेत्रीय स्तरमा पनि छन् अनि साथै 2009 हामीले जुन पार्टीलाई अलग राज्य गोर्खाल्यान्डको निम्ति मत दिएर लोकसभामा 3-3 पल्ट सांसद बनाए, भारतीय जनता पार्टीले पनि सोच्न आवश्यक छ। साथै गोर्खा जातिको अस्तित्व र चिनारी, गोर्खा जातिको न्याय र संवैधानिक न्याय र सुरक्षाको निम्ति गठन भएका गैर राजनीतिक सङ्घ संस्था मञ्चका सम्पूर्ण नेतृत्वहरूलाई पनि म यही अनुरोध गर्न चाहन्छु कि यस समय हामी एकजुट भएर यी गोर्खाल्यान्ड विरोधी शक्तिहरूको विरोधमा, साथसाथै जुन बङ्गाल विभाजन हुनु हुँदैन भन्ने प्रस्तावको विरोधमा हामीले अब सोच्ने समय आएको छ। र यसै अनुरूप सम्पूर्ण क्षेत्रीय राजनीतिक दल, साथसाथै गैर राजनीतिक संस्था अनि मञ्चले आउँदो दिनहरूको निम्ति आफ्नो रणनीति तयार गर्दै अब मैदानमा ओर्लिने समय छ। म यही निवेदन उहाँहरूसँग साँच्छु। साथसाथै पश्चिम बङ्गाल विधानसभामा दार्जिलिङ पहाडका 3 विधायक महोदयहरू क्रमैले भाइ निरज जिम्बा, भाइ बिबी बजगाई, भाइ रुदेन सादा लेप्चा, साथसाथै कालचिनीका विधायक भाइ विशाल लामा, तपाईँहरूले पनि आफ्नो जातिको धर्म निभाउँदै, यो माटोको धर्म निभाउँदै, यदि उक्त प्रस्ताव पश्चिम बङ्गालको विधानसभामा आएको दिन, आएको खण्डमा तपाईँहरूले पनि यस प्रस्तावको विरोधमा आपत्ति जनाउँदै, कडा आपत्ति जनाउँदै विधानसभाबाट वाकआउट गरिदिने म अनुरोध गराउँदछु। जसरी एक समय खरसाङका त्यस्ताका विधायक डाक्टर रोहित शर्मा अनि त्यस्ताका उहाँका समकालीन विधायक दार्जिलिङका श्री तिलक देवान, उहाँहरूले पश्चिम बङ्गालको विधानसभामा गोर्खाल्यान्डको वी वान गोर्खाल्यान्डको टिसर्ट लगाएर, साथसाथै प्ले कार्ड, वी वान प्ले गोर्खाल्यान्डको प्ले कार्ड देखाउँदै कराउँदै वकआउट गरेको थिए। हामी आशा साँच्छौँ भाइ निरज जिम्बा, भाइ बिबी बजगाई, भाइ रुदेन सादा लेप्चा, भाइ विशाल लामाले पनि आउँदो दिनहरूमा पश्चिम बङ्गालको विधानसभामा यस्तो ऐतिहासिक इतिहास कोरेर जान्छ भन्ने आशा साँचेको छौँ हामी जनताले पनि, हामीले पनि। साथसाथै राज्यसभाका सांसद महोदय दिदी शान्ता छेत्री पनि एक गोर्खाको चेली भएकोले गर्दा, यदि पश्चिम बङ्गाल विधानसभामा बङ्गाल विभाजनको विरोधमा प्रस्ताव आएको खण्डमा तपाईँले पनि एक गोर्खे चेलीको
धर्म निभाउँदै राज्यसभाबाट राजीनामा दिने म अनुरोध गर्न चाहन्छु। साथै यस समय 2019 मा पनि गोर्खाल्यान्डको आकांक्षा र इच्छालाई शिरोपर राखेर भाई राजु विष्टलाई पनि यहाँका सम्पूर्ण जनताले मत दिएका थिए। यस अहम घडीमा भाई राजु विष्टलाई म यो निवेदन नम्र निवेदन गर्न चाहन्छु कि तपाईँले पनि आफ्नो अहम भूमिका निर्वाह गर्दै 2019 मा दिएको मतलाई सम्मान गर्दै आफ्नो राजनैतिक पहल गरिदिने म अनुरोध गर्न चाहन्छु। साथसाथै आउँदो दिनहरूमा हामीले अलग राज्य गोर्खाल्यान्डको निम्ति अनि पश्चिम बङ्गालको बाट अलग हुनको निम्ति धेरै कार्यक्रमहरू गर्नु छ अनि यसै कार्यक्रमलाई सत्सत अनि यथार्थमा परिणत गर्न निम्ति सम्पूर्ण गोर्खे सन्तान एक हुने आवश्यक छ र आज यसै कुरोलाई प्राथमिकता दिँदै म तपाईँहरूसँगबाट म बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।